नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी दशैँमय नै हुँदैछौँ, किनभने यति बेला बडा दशैँको माहौल छ। बडा दशैँमा यति बेला नवदुर्गा भवानी, त्यस्तै गरेर दशैँको महत्त्व, दशैँसँग जोडिएका विविध विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष हुनुहुन्छ डाक्टर माधव भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ गुरु यहाँलाई। नमस्कार र शुभकामना। एकदमै हजुरलाई पनि यो बडा दशैँको धेरै धेरै शुभकामना। धन्यवाद। यो सुरुवातको उसमा चाहिँ अलिकति सुरुवातमा चाहिँ मैले हजुरबाट के जान्न चाहेँ भन्दाखेरि चाहिँ कुनै एउटा दुर्गा भवानीसँग जोडिएका त्यस्ता कुनै मन्त्र अथवा चाहिँ केही छन् भने हाम्रा दर्शकको यो समय चाहिँ शुभ बनाउनको लागि। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते। यसको अर्थ चाहिँ के हो? सबै भगवती नै सर्वे सर्वा होइन, यो के भने भगवती नै हामी सबैको शरण दिन लायक हुनुहुन्छ। उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। हामी पनि तपाईँको शरण पर्दछौँ। हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् हे नारायणी, हे दुर्गा, हे भगवती। आशा गुरु यो चाहिँ दशैँको अलिकति महत्त्वमै थोरै प्रश्नाउँ है। के हो खास दुर्गाको महत्त्व, त्यस्तै गरेर चाहिँ आदि शक्तिको महत्त्व, विभिन्न नामले चाहिँ पुकारा हुन्छ। नारी शक्ति अझ भन्नको लागि त हाम्रो यदि सामाजिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ नारी शक्तिको पूजा गर्ने महान पर्वको रूपमा लिइन्छ, जबकि फेरि हाम्रै समाजमा चाहिँ नारी शक्ति चाहिँ पिछडिएको छ, दबिएको छ भन्ने किसिमका चाहिँ व्याख्या विश्लेषण पनि हुन्छ। यी कुरालाई बेसमा राखेर चाहिँ जगमा राखेर चाहिँ अलिकति यो नारी शक्तिको विषयमा, दुर्गा भवानी विषयमा थोरै विश्लेषण। असाध्यै सान्दर्भिक प्रश्न हो। अब हामीहरूमा के भने अध्ययनको कमी। अब हाम्रो पालामा एउटै पुस्तकले 3 पुस्ता बित्दथ्यो। खै त्यो किताबको छेउछेउ च्यातिएर गइसक्यो। त्यहाँ मान्छेले अनेक नोटहरू लेखेका छन्। हजुर। तैपनि हामी हजुरबाले पढाएको किताब, बाबुले पढाएको किताब मेरो पाला छ भने हामीले पढ्ने जमानाका मान्छे। अब हामी के देख्छौँ भने बिना पुस्तक मान्छेहरू ठुल्ठुला डिग्री लिइरहेको। अब के भने हाम्रो शास्त्र के हो, हाम्रो परम्परा के हो, त्यतापट्टि नहेर्ने। अब अरूले के भनिदिएको छ र हामीलाई शङ्का के लाग्छ भने जुन किसिमका अहिले नारी आवाजका नाममा जुन किसिमका कुराहरू हामी सुन्दछौँ त्यो कता कता बाहिरबाट गाइडेड कुरा हुन् कि भन्ने हामीलाई लाग्दछ। किनभने हाम्रो किताब पल्टाउन भन्दा कोही तयार छैन। खास हाम्रो वेद पुराणमा चाहिँ के छ, नारी शक्तिलाई कसरी व्याख्या गरिएको छ? किनभनेदेखि नारीलाई अब दशैँकै रूपमा भयो, दशैँमा पनि नारीले चाहिँ पूजा गर्ने कुराहरू, नारीलाई पूजा गर्ने कुराहरू भयो। योदेखि बाहेक आएर चाहिँ तपाईँ चाहिँ नारीलाई नै शोषित पीडितको रूपमा चाहिँ चित्रित गरिएको कुराहरू, शिवजीलाई दर्शाउने, गौरीलाई दर्शाउने हो भने शिवजीको पाउमा गौरी बसेको, लक्ष्मी नारायणलाई हेर्ने हो भनेदेखि नारायणको पाउ दाबिरहेको लक्ष्मीको रूपमा चाहिँ प्रस्तुत गराउने, यस्तो कुराले चाहिँ अलिकति वेद पुराणमै पो नारीलाई चाहिँ अपहिलित गर्न खोज्यो कि भन्ने कुरा। यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता। खै त त्यो किन नपढ्या? त्यो हामीले लेखेको हो त? त्यो हाम्रा शास्त्रहरूमा होइन। सहस्रम त पितृन् माता गौरवेणा तिर्चते। पिताभन्दा 1000 गुणा बढी गौरवशाली आमा माता हुनुहुन्छ। शास्त्रले भने त्यो कुरा नपढ्ने, त्यो कुरा पढ्दै नपढ्ने। अनि नारीलाई त्यो त के छ? शिव शक्त्या युक्तो यदि भगवती, शिव पनि शक्तिको साथ पाउनु भएन, शक्तिले मद्दत गर्नु भएन, शिव के हुन्छ? स्वभावमा परिणत हुनुहुन्छ, निष्क्रिय हुनुहुन्छ, केही गर्न सक्नुहुन्न। शास्त्रले भनेको छ। यतापट्टि मान्छेको ध्यान छैन। अब अहिले यो दशैँको सन्दर्भ तिहारकै सन्दर्भमा कसको पूजा गर्छौँ त हामी? महाकाली, महालक्ष्मी, महासरस्वती बिना हाम्रा अरू देवताहरूको पूजा हुँदैन जुनसुकैमा पनि। र अब यो दशैँ नै एउटा नारी महिमा होइन। सन्दर्भ कस्तो छ त? हामीले जब ऋषिलाई तर्पण गऱ्यौँ, ऋषिहरूलाई सन्तुष्ट गरायौँ, पितृलाई सन्तुष्ट गरायौँ, पहिले कसको पूजा हुन्छ भने शक्तिलाई सन्तुष्ट गरायौँ। शक्तिको आराधना, शक्तिको साधनाको पर्व हो। अब यस कुरालाई मान्छे के भने बङ्ग्याइदिने क्या। भएको कुरा एउटा छ, अर्को कुरा। अब यसको व्याख्या के भने हामीले गर्न नपाउने। अब यहाँको यो लोकप्रिय हाम्रो न्युज 24 टेलिभिजन अन्तर्गतको यो हामी कार्यक्रममा छौँ र तपाईँले मौका दिनुभएको छ यदि भन्नलाई। तर कति कहिलेका त मिडियाहरूले पनि कुरा उल्टोपाल्टो गरिदिने। आधिकारिक व्यक्तिले भन्नु पऱ्यो नि त। शास्त्रमा के छ? शास्त्र पढेको व्यक्तिले भन्नु पऱ्यो नि त। शास्त्र नपढ्ने
आफ्नो परम्परामा गौरव छैन, आफ्नो राष्ट्रप्रति आस्था छैन। कहाँनिरबाट चाहिँ बिग्रिन थाल्यो गुरु? यसलाई चाहिँ कसरी हेर्ने? होइन, कसले बिगारे? अलिकति हाम्रो भनौँ हाम्रा पुर्खाहरूले कतिखेर भने धर्मको लागि उहाँहरू पहाडका कुना कन्दरामा गएर बस्नु पर्यो कुनै समय, माने त्यस्तो शासन आयो समाजमा बस्न। उहाँ चाहिँ चेलीबेटीहरू चाहिँ जब 12, 13, 14 वर्षका हुन्छन्, अर्को पक्षको मान्छेले, अर्को धर्मको मान्छेले त्यसलाई अपहरण गर्ने, बलात्कार गर्ने, जबरजस्ती गर्ने, त्यो घटना जब घटेपछि के भयो त भनेर भने यो पछिल्लो कुरा हो, यो 500-700 वर्ष बिचको कुरा म भन्दैछु। त्यतिखेर आउँदा के भने धर्मशास्त्रमा केही संशोधन भयो र छोरीको बिहे छिटै गर है, र नस्ती स्वातन्त्र्यमर्दी नारीहरूलाई, खास गरी छोरी चेलीहरूलाई जथाभावी छोड्यो भने खबरदार अर्को मान्छेले त्यो हमला गर्न सक्छ। त्यस कारणले बिहे गर्नु पर्यो कहिले सकभर नछुने नहुँदै, रसोला नहुँदै गरिदियो भने के भने रसोला नहुँदैसम्म उसले चाहिँ त्यसमा आँखा लाउँदैन। रसोला भएर जब अर्कासँग उसको चाहिँ विवाह भएन भनेदेखि त्यसलाई चाहिँ उसले लैजान्छ। त्यस कारणले बिहे गरिदिइहाल्नु पर्यो। बिहे गरेपछि अर्काको श्रीमती त हतपत्ता लाँदैन नि। त्यो सुरक्षाको लागि यो चाहिँ बिचको व्यवस्था भएकै हो। एउटा त्यो अब कमजोरी भन्ने अथवा हाम्रो धर्मको रक्षा लागि अथवा हाम्रो चेलीबेटीहरूको सुरक्षाको लागि, नारी सुरक्षाको लागि यो गरियो। अब अहिले गएर त अब त्यसमा धेरै परिवर्तन भए। अब सरकारले 20 वर्ष नभए त मान्छे चाहिँ 15-16 वर्षमा केटाकेटी जन्माउँछ। परिमार्जन पनि गर्दै जान्छ धेरै कुराहरूलाई भन्ने कुराहरू। अब परिमार्जन भन्दा परिवर्तन गर्दै गए। जस्तो अब 15 वर्षमा मान्छेले छोराछोरी पाउँछ, 20 वर्ष नपुगिकन बिहे गर्न नपाउने कानुन बन्नेपछि त्यही विकृति त्यहाँ सुरु भइहाल्यो। उसको जुन प्रकृति, शारीरिक प्रकृतिले जुन चाहिँ क्षमता माने दिइसक्यो त्यसमा सरकारले बन्देज लगाएर लाउँछ। बरु लिभिङ टुगेदर दिने, छोराछोरी भइसके ठुला विवाह भएको भने दर्ता नभएसम्म बिहे भएको नमान्ने, त्यो कानुन बनाइदिएपछि के भन्दा विकृतिका जडहरू चाहिँ अहिले हालसाल चाहिँ त्यसरी बढेर गए। र बिचमा त्यो भएपछि के भने अब यहाँ विदेशीले खेल्ने मौका पाए फेरि, है, किनभने तिम्रो त छोरी चेलीलाई यस्तो हुन्छ। अब विदेशीले गएर चाहिँ त्यहाँ अनेक किसिमका निर्देशन दिने, डिक्टेट गर्ने, उनीहरूले बताइदिने, उनीहरूको व्याख्यामा हिँड्न थाले क्या। हाम्रा यहाँ एक प्रकार अधिकार कर्मीहरू, सबै नहोला, कोही असल पनि होलान्, तर अधिकांश जुन मानव अधिकार कर्मी, महिला अधिकार कर्मीहरू भने जुन देखिन्छ नि नेपाली समाजमा, तिनीहरू नेपाली प्रतिबिम्ब होइनन्। विदेशीको इसारामा तिनीहरूले काम गरे, कहीँ न कहीँबाट चाहिँ परिचालित छन्, कहीँ न कहीँबाट चाहिँ चलिएका छन्। त्यही कारणले गर्दाखेरि उनीहरूको दृष्टि नै त्यही अनुसारको भएको छ। होइन, उनीहरूको पूर्वाग्रह युक्त छ दृष्टिकोण नै। त्यस कारण उनीहरू आफ्नो कुरा भन्छ। उनीहरू शास्त्र, मैले कति ठाउँ भने दलितकोमा गएँ, पूर्वाग्रह संस्कृतिभित्र छ, धर्मभित्र छ, अथवा त्यो हेराइभित्र छ। तपाईँले रजस्वलाको कुरा उठाउनु भयो। अहिले हामी चाहिँ यो देवी पक्षमा छौँ, दुर्गा पक्षमा छौँ, यसलाई दुर्गा पक्ष भन्छ सायद। दुर्गा पक्षमा छौँ। दुर्गा भन्ने बित्तिकै भगवती स्त्री शक्तिको पूजा हुने दिन, पूजा हुने माहौल, होइन? तर फेरि त्यसैमा ठ्याक्कै अलिकति क्रिटिकल्ली हेर्ने हो भनेदेखि त्यही भगवती पनि त रजोवती हुन्छन् ओली, रजस्वला हुन्छन् ओली, होइन? फेरि भनेदेखि त त्यही मन्दिर, त्यही भगवतीको मन्दिरभित्र चाहिँ आमा दिदीबहिनीहरू चाहिँ प्रवेश गर्न नहुने रे। यो कस्तो किसिमको चाहिँ धर्म संस्कृति छ भनेर चाहिँ भनिन्छ। अनि अर्को कुरा बलि प्रथा पनि मैले त्यसमा थोरै जोड्न चाहेँ। यतातिर चाहिँ हाम्रो धर्म संस्कृति अझ दसैँमा विशेष त बलि दिने चलनहरू छ भनेपछि एउटी आमाले कसरी चाहिँ पशुको बलि खान्छन्, यस्तो किसिमको चाहिँ इलोजिकल कुरा गरेर हुन्छ, यस्तो किसिमको चाहिँ असान्दर्भिक कुरा गरेर हुन्छ भन्ने किसिमका चाहिँ जमात पनि छ। मैले यो दुईटा प्रश्नको चाहिँ जवाफ हजुरबाट खोजेँ, धर्म संस्कृतिसँग अलिकति जोडेर हेर्नु। रजस्वला हुँदाखेरि नारीहरूमा जसले जेसुकै भन्नुहोस्, हामीले देखेका छौँ, अनुभव गरेका छौँ, होइन? उनको शारीरिक अवस्था कमजोर हुन्छ, शरीरमा रोगले हमला गर्ने सम्भावना ज्यादा हुन्छ। त्यसमा त्यो सुरक्षित अवस्था हो। कमसेकम 4-5 दिन उनीहरू सुरक्षित, उनीहरूलाई भारी बोकाइँदैन, उनीहरूलाई बाहिरको काम गर्न मन्दिरभित्र चाहिँ प्रवेश गर्न किन मन्दिरमा त अथवा चाहिँ दसैँकै बेलामा पनि त्यही भगवतीको पूजा गर्नलाईबाट चाहिँ किन वञ्चित गराइन्छ भन्ने कुरा। त्यसमा यो कुरा म अगाडि आउँदैछु। हजुर, त्यो मन्दिरमा प्रवेश गर्न कहीँ बन्द गरेर शारीरिक शुद्धिसँग सम्बन्ध छ। शारीरिक शुद्धता हुनु पर्यो। सकभर त मानसिक पवित्रता पनि चाहियो, मन पनि चोखो चाहियो, जिउ पनि चोखो चाहियो। अब यो कहिलेका व्यवहार के भन्छ एउटालाई दिने बित्तिकै अर्कोमा हुन्छ भनेर एउटा, तर जो सतर्क छ, जो शुद्ध छ, किनभने हाम्रा त पूर्वजहरू, हाम्रा चाहिँ मन्त्रद्रष्टा
ऋषिको रूपमा पनि महिलाहरू छन् नि, नारीहरू छन्। उनीहरूले देखेका मन्त्रहरू चाहिँ हामीले पढिरहेका छौँ। हो त होइन। अब अहिले आएर यो कुरा गर्ने त्यो ऋषिका मन्त्रहरू जस्तो उस बेलाका गार्गी थिए, कात्यायनी थिए, अनि मैत्रेयी थिए, कयौँ नारीहरू यस्ता विदुषी थिए जसले चाहिँ धर्मशास्त्रमा उनीहरूले ठुलो दखल दिएका छन् होइन। हाम्रो परम्परामा चाहिँ ठुलो स्थान उनीहरूको छ। अब यो कुरापट्टि नफर्कने क्या। अनि खेर बाबा शारीरिक शुद्धिको निमित्त शारीरिक कमजोरी भएको हुनाले त्यो बेला चोखो बस्ने, किनभने हामी त त्यो त एकदम बिल्कुल वैज्ञानिक कुरा हो। हामीले त्यस बेला रसोला भएको बेलामा कसैले 2 दिन 3 दिनसम्म पनि कुनै बोट बिरुवा छोइदियो भने त्यो बोट बिरुवा सुकेर ओइलिएर जान्छ, फलफुल खसेर जान्छ। त्यो त हामीले आँखाले देखेका छौँ। फेरि 4 दिनपछि हामीले सुनपानी छर्कने चलन पनि छ, गहुँत छर्कने गहुँत खाने चलन पनि छ। त्यो गरेर फेरि त्यही बोट बिरुवामा त्यो चाहिँ फेरि सशक्तिकरण भएर आउँछ बोट बिरुवा इत्यादि कारणले हो। र जहाँसम्म हाम्रो नारीलाई अपमान गर्ने कुरै छैन। दुर्गा जस्तो नवदुर्गाको हामीले पूजा गरिरहेका छौँ होइन। दुर्गाले विभिन्न परिस्थितिमा विभिन्न चरित्रहरू गर्नुभएको छ होइन। विभिन्न कार्यको आधारमा उहाँका नाम भएका छन्। प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति, चतुर्थकं पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रिति, महागौरीति, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। त नवदुर्गा होइन। अथवा अब हामी 10 महाविद्याको रूपमा भन्न सक्छौँ। महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा उहाँको पूजा गर्न सक्छौँ। उहाँको पूजा नगरेको त हाम्रो त कुनै साधना नै सफल हुँदैन। र साधना नभई, शक्ति नभई हामीले जीवनमा उत्कर्ष प्राप्त गर्न सक्दैनौँ। त्यो हाम्रो शास्त्रको मान्यता हो। त्यसै हुनाले हामी दशमी जस्ता पर्व मनाइरहेका छौँ आदिकालदेखि हो र सभ्यताको सुरुवातदेखि। रामले पनि यस्तो चाहिँ शक्तिको आराधना गर्नुभयो, कृष्णले पनि गर्नुभयो होइन। सारा ईश्वर हुन्छन् यस्तो सशरीर ईश्वर जस्तो रूपमा चाहिँ हामीलाई देखाइन्छ। नवदुर्गा भनेर चाहिँ शरीरमै छ है। सिंह वाहिनी भनेर तपाईँलाई चाहिँ 9वटा हातहरू लगायतका नवदुर्गा भनेर विभिन्न स्वरूपमा त्यस्तै किसिममा ईश्वर तत्त्व बस्छन्, अथवा चाहिँ मात्रै त्यो एउटा विश्वास हो? दुईटा कुरा हो। एउटा चाहिँ सगुण स्वरूप र निर्गुण स्वरूप। हामीले जुन भगवतीका विभिन्न कसैका 8 छन्, कसैका 16 हात छन्, कसैका 4वटा पनि होलान् होइन। विभिन्न किसिमका हातहरू, त्यसैको हतियारहरू प्रत्येक हातमा किन लिनुभएको छ भनेर भन्दाखेरि ती सबैको प्रतीकात्मक अर्थ छ। र कति ठाउँमा के भनेको छ भने उहाँले किन हतियार धारण छ भने भक्तको रक्षाको लागि। किन दुष्टहरू त त्यो बेला पनि थिए नि त। दुष्टहरूले हमला गर्थे, अनुष्ठान गर्न दिँदैनथे, भक्तमाथि जाइ लाग्दथे। त भगवतीले शक्तिले के भन्नु उनको रक्षा गरेर उनको जीवनलाई सार्थक र सफल बनाउनुहुन्थ्यो। अब अर्को पक्ष प्रश्न अघि जोडिएको छ, एउटा बलिको पनि छ हजुर होइन। अब बलि भनेर भनेको के भने बलि भनेको पूजा नै हो। अब पशु बलि किन गर्ने अब प्रश्न यहाँनिर छ। पशु बलि किन गर्ने? अघि माताले चाहिँ होइन आफ्ना सन्तानको रगत पिउँदैनन् भन्ने कुरा पनि छ। अब त्यसको त्यो बहुत रहस्यमय। बलि दिन उचित हो होइन? बलि दिन चाहिँ सात्विक व्यक्तिलाई अनुचित, राजसी र तामसीलाई उचित। राजसी जो मांसाहारी छ उसले बलि दिनै पर्छ। जो चाहिँ तामसी छ होइन, राजसीले के हो हरेक कुरा खान्छ पनि, पिउँछ पनि, सबै थोक गर्छ, प्रतिस्पर्धा गर्छ, जोडतोड गर्छ होइन। उसले चाहिँ अनेक किसिमका चाहिँ दौडमा भाग लिनु परेको छ। उसलाई चाहिँ शक्ति चाहिएको छ होइन। अरूलाई जित्नु परेको छ, चाहे जागिरमा होस्, चाहे चाहिँ व्यापारमा होस्। अब राजनीतिको त कुरै गर्नु परेन। त अब उसलाई के शक्ति चाहियो नि। त त्यतिखेर के गर्यो भने ऊ एउटा राजसी स्थितिमा छ। एउटा निरीह पशुको बलि दिएर चाहिँ शक्ति आर्जन हुन्छ अथवा देवी प्रसन्न हुन्छन् भनेर भन्न सक्ने आधार रहन्छ? अथवा हाम्रो धर्म संस्कृतिभित्र त्यो वेद पुराणभित्र उल्लेख चाहिँ कसरी भएको छ बलि दिने विषयलाई? सात्विकले चाहिँ म भन्दै मानिसका 3टा स्वभाव छन्। एउटा सात्विक, एउटा राजसी, एउटा तामसिक। अब सात्विकले गर्नु पर्दैन। सात्विक कति छन् मान्छे? औँलामा गन्न निकै कम पनि यहाँ मुस्किल हुन्छ भेट्न। लाखौँमा एउटा भेट्न पनि गाह्रो हुन्छ जसले सधैँ सत्य कुरा मात्रै बोल्छ। कति छन् मान्छे सधैँ उसले के भने सदाचार मात्रै गर्दछ। उसले अरू कसैलाई दुःख दिँदैन होइन। उसको
जीवन अब त्यो शाकाहारी त सामान्य कुरा हो, ऊ चाहिँ कुनै मांसाहार पनि गर्दैन। अरू कुरा पनि शास्त्रले सबै बताइदिएको छ। त्यो बिल्कुल त्यसको पनि विश्लेषण होस् न। म त के चाहन्छु भने छलफल होस्। त्यो 1 घन्टा आधा घन्टाको छलफलले यो पुग्दैन। यो हप्तौँ दिनको छलफल हो चाहिँ एउटा निष्कर्षमा पुग्न सकिन्छ। त्यो छलफल हुँदैन। र के छ त शास्त्रले, किन चाहिँ बलि दिने, कसले बलि दिने? राजसी र तामसीले दिने। किन ऊ आफू खान्छ पनि, किनभने होइन उसले त त्यही जीवन भोग गरेको छ नि। त्यसमा दिनु चाहिँ किन, जुन आफूले ग्रहण गर्छ त्यो दिनै पर्छ। भगवतीले स्वीकार्छिन्, किनभने भगवतीलाई त मातृशक्ति यादेवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेर पनि सम्भवतः भनिन्छ हैन। दुर्गा सप्तशतीभित्र ती कुराहरू उल्लेख छ। भनेपछि एउटा मातृशक्ति भनेर भनिसकेपछि त्यो चराचर सृष्टिमा जे जति उत्पत्ति भएका छन् ती त समस्त माताकै हो नि त भन्ने किसिमको बुझाइ पनि छ। माताका धेरै गणहरू हुन्छन्। माताले खानुहुन्छ खानुहुन्न यो अर्को कुरा। अब एउटा शास्त्रले के भन्छ एउटा कुरा छ। अब चाहिँ जो सात्विक छ उसले चाहिँ के खाने के नखाने, कुन बेला के खाने, कुन पर्वमा, कुन व्रतमा, कुन नियममा कसरी भने सबै चाहिँ विश्लेषण र विवेचना गरिएको छ। त्यो अनुसारको आचरण उसको एउटा स्वाभाविक रूपमा भएर गएको हुन्छ। त्यो सात्विक व्यक्ति हुन्छ। त्यस्तो चाहिँ दुर्लभ हुन्छ। त्यो दुर्लभ व्यक्तिले न बलि गर्छ न मांसाहार गर्छ। त्यसमा मांसाहारको कल्पनै छैन। ठीक छ, राजसी र तामसीले बलि दिए, तर भगवतीले स्वीकार्छन् कि स्वीकार्दैन? यदि भगवती छिन् भनेदेखि जुन हाम्रो विश्वास हो। अब चण्डीको अहिले यहाँले जुन मन्त्र के भनिराख्नु भयो, अब त्यही चण्डीमा के लेखेको छ भने पशु पुष्पार्घ्य धूपैश्च गन्धदीपैश्च तथोत्तमे विप्राणां भोजनैर् होमै प्रोक्षिणे रहर्निशं निरन्तर भगवतीको लागि के अनुसार यस्ता वस्तुहरू चढाउनुपर्छ, अर्पण गर्नु के पशु पुष्प अर्घ हैन दीप गरेर अब चाहिँ त्यो गरेर होम आदि गरेर भगवतीलाई प्रसन्न पारेको त्यो पशुको अर्थ के हो त? र गीताकै कुरा गरौँ। अब गीता चाहिँ धेरैले पढाएको हुन्छ नि। चण्डी पनि अब कम पढ्न थाले हैन। खैर रोहनजीले के चण्डीका श्लोक पनि भन्नुभयो हैन, मन्त्रहरू। अब गीतामा के भन्छ? यत् करोसि यदस्नासि यज्जोसि ददासि यत् तपस्यसि कौन्तेय तत् कुरुस्व मद अर्पणम। जे खान्छौ जे गर्छौ हैन त्यो अर्पण गर्नु। त्यो अर्पण गरेर तिमीले ग्रहण गर्यौ भने तिमीलाई दोष छैन। किन त्यो कृष्णार्पणम गर। त्यो मेरो ममा नै अर्पण भन्ने किसिमको चाहिँ एउटा हो। त्यसको चाहिँ भाव पनि आउँछ। भाव पनि आयो त्यो श्लोकमा, त्यो आउँछ। अब त्यो गीताले भनेको अर्थ के हो हैन? जे तिमीले दान गर्छौ, जे तिमीले होम गर्छौ, त्यो मेरो भावना मद अर्पण बुद्धि मलाई नै चढाएको भने गर्यौ भने तिमीलाई त्यो त्यसपछि ग्रहण गरेको तिमीले प्राप्त गरेको जुन फल हो त्यो त्यसबाट तिमीलाई दोष छैन। तिमीलाई त्यो प्रसाद बन्छ हैन। तर शास्त्रले के भनिन्छ? मानिसहरू किन यस्तो प्रवृत्ति हुन्छन् त? प्रवृत्ति त नभइदिए हुन्थ्यो नि त। किन रिस छ, राग छ, मोह छ, मात्सर्य छ, प्रतिस्पर्धा छ हैन, तछाड मछाड छ, दौडधुप छ, त्यो छोड्न सक्दैन। त्यो छोड्न नसक्ने मान्छेले मांसाहार पनि छोड्दैन। मांसाहार जसले छोड्यो उनले चढाउनु पर्छ। अब आफू चाहिँ खाने। अब यहाँ विकृति सबभन्दा ठुलो कुरा, यहाँ धेरै कुरा यहाँ मिडियामा अहिले भन्ने समय नहोला, भन्न पनि मिल्दैन। यो विकृति चाहिँ कहाँबाट छिर्यो? यस्तो किसिममा चाहिँ यो भनाइहरू अथवा चाहिँ यो कही सुनी बाते भनेर भनिन्छ नि हिन्दीमा हैन, यस्ता किसिमका कुराहरू कहाँबाट चाहिँ आए? अरे यो कसले चाहिँ हाल्दिए? यो जस्तो अघि पनि हामीले सङ्केत गऱ्यौँ त्यही अनुसारको हो। यो हामीले के भने यो कहाँबाट कुरा उठ्यो? जसले धेरै यो पशु हत्या गर्छ। हाम्रो त पशु हत्या होइन, पशु बलि हो। हाम्रो हत्या शब्दै आउँदैन। पशुलाई पूजा गरेर मन्त्र सुनाएर त्यसका विधि पुर्याएर अनिखेर मात्रै हामीले चाहिँ पशुको बलि गर्छौँ। अब तिनीहरू जसले के गर्छन्? ऊँट पनि काट्छन् काट्दैन, हात्ती काट्छन्, अब अरू धेरै कुरा काट्छन्। जुन कुरा जसलाई हामी पूजा गर्छौँ त्यो उस्तै पर त्यसलाई पनि काटिदिन्छन्। बोका खसीको कुरै भएन, कति काट्छन्। ती चराहरू लौकाट के त्यस्ता अनन्त चाहिँ काट्छन्। तिनीहरूले नै कुरा उठाए। किन उनीहरूमा कुरा उठाएपछि हाम्रो संस्कृति हाम्रो परम्परालाई कतै कतै धुमिल बनाउने कोसिस छ त्यहाँ। अब त्यसभित्रका पनि धेरै मनसायहरू कुटिल मनसायहरू होलान्, केही नराम्रा भएर त्यो उनीहरूको कुरा हो। तर त्यहाँबाट सुरु भएपछि तिनीलाई के हाम्रै नेपाली केही मान्छेलाई उनीहरूले आफ्नो खेताला बनाए। गुरु यसै विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई फेरि अगाडि बढाउनेछौँ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि पुनः स्वागत छ। आज हामी नवरात्रि त्यस्तै गरेर नवदुर्गा भवानी लगायत हाम्रा चाहिँ धर्म संस्कृतिको विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर माधव भट्टराई। फेरि पनि स्वागत छ गुरु यहाँलाई। हस्, नमस्कार। यो अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि चाहिँ विभिन्न कुराहरू बलि प्रथाको बारेमा थोरै, नारी शक्तिको विषयमा थोरै कुराकानी गऱ्यौँ। अलिकति मैले जान्न खोजेँ नवदुर्गा के हुन्, भगवती के हुन्, उनलाई कसरी बुझ्ने? भगवती त आद्या शक्ति हुनुभयो। अब यसको हामी विस्तारपूर्वक यसको चाहिँ ज्ञान गर्नलाई हामीले त अब पुराण देवी भागवत भए, देवी पुराणहरू भए, शाक्त तन्त्रहरू भए, यी सबैको अध्ययन गर्नु त्यो सबै छैन। त्यसको हामीले सारांशमा भन्नु पर्यो भने देवीले विभिन्न रूप लिएका अवस्थाका विभिन्न नामहरू अघि हामीले उल्लेख गरिसक्यौँ। त ती देवीहरू के हो भन्दाखेरि त्यसको दुईवटा अर्थ छ। एउटा आध्यात्मिक अर्थ छ, एउटा चाहिँ हाम्रो सामाजिक अर्थ छ। आध्यात्मिक रूपमा हामीलाई के अर्थ, यस्तो ऊर्जा प्रदान गर्ने ती शक्तिहरू हुन् जसलाई अब शक्तिमै विश्वास छैन होइन, त्यो अनसिन पावरमाथि कसैको विश्वासै छैन, भगवान र भगवतीमा नै विश्वास छैन भने त्यो कुरा चाहिँ अब उनीहरूलाई अब बढी भनेर केही अर्थ छैन। तर जसलाई विश्वास छ, त हामीलाई त विश्वास छ, आम जनतालाई विश्वास छ, अपवादलाई मात्र विश्वास। जो बिल्कुल भौतिकवादी छ भित्रैदेखि बाहिरदेखि त्यो मात्रै मान्दैन, नत्र भने सबैले मान्छ। त उसले के अर्थ भने हामीलाई आध्यात्मिक ऊर्जा पनि प्रदान गर्ने, बाहिर शारीरिक शक्तिसँग प्रदान गर्ने। भौतिक रूपमा भगवती छिन् अथवा त्यो मात्रै एउटा मानिसको चाहिँ मानसिक र त्यस्तै गरेर चाहिँ एउटा आध्यात्मिक विचारधारा मात्रै हो? विचारधारा भनेको हाम्रो त के छ भने हामीलाई त त्यसलाई हामी यथार्थ रूपमा मान्छौँ, उहाँलाई सत्य मान्छौँ। नवदुर्गाको समयमा नवदुर्गा पक्षभरि कमसेकम पक्ष नभए पनि यो नवरात्रभरि त हामी आफ्ना आफ्ना पूजा कोठामा अथवा देवी घरमा उहाँलाई विराजमान गराउँछौँ। त्यसो भने उहाँलाई भोग लगाउँछौँ, उहाँलाई चाहिँ आरती गर्छौँ, उहाँको श्रृङ्गार गर्छौँ, उहाँको सम्मान गर्छौँ, त्यो पूजा गर्छौँ विभिन्न सामग्रीहरूले। हुनुहुन्छ त्यहाँ त हुनुहुन्छ, यो हाम्रो विश्वास मान्यता हाम्रा शास्त्रले जे भनेको छ त्यही हामीले मान्यौँ। विश्वासले शक्ति प्रदान गरेको हो अथवा चाहिँ साँच्चै नै भगवती भगवानले चाहिँ हामीलाई आशीर्वाद प्रदान गर्छन्, या मात्रै त्यो मानिसको चाहिँ एउटा मोटिभेसन भनेर भनिन्छ नि अङ्ग्रेजीमा एउटा शब्द, त्यो मात्रै हो? पूजापाठ लगायत मान्छेले कुन रूपमा लिन्छ? अब सगुण रूपमा लियो, हामीलाई सगुणको स्वरूपको अघि हामीले चर्चा गऱ्यौँ। अब हामीले यदि साँच्चैको साधक छ भने उसले साक्षात् रूपमा भगवतीको दर्शन पाउँछ। अब उसलाई के घोइरो मात्रै छ अथवा यसो त हुनुहुन्न भनेर भन्ने होला, कसैलाई सन्देह पनि हुनसक्छ। सन्देह भए पनि हाम्रो पिता पुर्खादेखि गर्दै आएको गर्छु भनेर भन्छ भने त्यो चाहिँ सामान्य कुरा भयो। तर लाखौँ वर्षदेखि किन यसको भएर यो फजुल थियो, गलत थियो, असत्य थियो भने किन मान्छेले? यो सबै हाम्रा पुर्खाहरू, हाम्रा चाहिँ हजारौँ पुस्तादेखिका मान्छेहरू के त मूर्ख थिए, के पागल थिएन नि? उनीहरू हामीमा त धेरै जान्ने थिए, आर्ष ज्ञान भएका दूरदर्शी थिए भनेर यस्तो शक्तिमा जसले विश्वास गर्छ उसले ठुल्ठुला काम गरेका छन्। जसले यस्तोमा विश्वास गर्दैन त्यसले तात्कालिक फाइदा उठाएका होलान्, तात्कालिक लाभ केही लिएका होलान्, तर उनीहरूको जीवन सुखमय र शान्तिमय भएको छैन। त्यस कारणले छन्, यो हाम्रो विश्वास हो। अब कति त्यो विश्वासबाट उसले ग्रहण गर्न सक्छ, समुद्रमा अथवा ठुलो जलाशयमा गएर उसले त्यो पानी त के भने आफ्नो भाँडो अनुसार ल्याउने त हो नि। उसको भाँडो ठुलो छ, धेरै पानी बोकेर ल्याउँछ। सानो लोटा लिएर गयो भने त्यही लोटाभरि ल्याउँछ। पञ्चपात्र त्यो कति उसले बुझ्छ त्यति हो। गुरु अहिले एउटा कस्तो किसिमको बहस पनि छ भने नि, नेपाल पछाडि पर्नु अथवा चाहिँ यो जुन हामी भारतवर्ष भनेर जसलाई भन्छौँ, यी ठाउँ चाहिँ पछाडि पर्नुको कारण भनेको चाहिँ धर्म संस्कृतिको चाहिँ उहाँहरूकै शब्दमा पुच्छर समातेको कारणले गर्दाखेरि पनि पछाडि पर्यो। जसले चाहिँ यस्ता यी धर्मबाट चाहिँ माथि उठेका छन् उनीहरू कहाँ विकसित भइसके भन्ने किसिमका चाहिँ बुझाइ पनि छ है गुरु? हो, तिनले कहिलेदेखि विकसित भए? हामी शाश्वत हौँ, हामी कहाँनिर चिप्ल्यौँ? हामी विश्वका शिर हौँ। हामी अब आजै हामी बिग्रियौँ। अहिलेको समयमा आयो, जति जति समय भिड्किरहेछ, समस्या गुज्रिरहेछ नि, त्यति हामी तल परिरहेछौँ। हामी संसारलाई दिएर खान्थ्यौँ, हामी संसारको शिर हौँ। हामीभन्दा माथि कोही छ त? त्यसै उनीहरूले हाम्रो धर्मशास्त्रले के भन्छ होइन,
के भन्छ भने एतत् देश प्रसूतस्य सकाशात् अग्रजन्मन स्वं स्वं चरित्रम शिक्षेरन् पृथिव्या सर्वमानवा। माने संसारका मानिसहरू हाम्रो शिक्षा ग्रहण गर, त्यो शिक्षा दिने क्षमता हामीसँग छ भनेर हामी कमान्ड गर्थ्यौँ, किन हामी मस्तिष्क हौँ, हामी सबैको शिर हौँ। त्यो धारणाबाट स्खलित भयो अहिलेको हाम्रो चाहिँ नेतृत्व। धर्म छोडे, यो हाम्रो प्रतिष्ठा छोड्यो। हाम्रो हिमाल देवता हो, हिमाल सुकिदियो भने, हिमालका नदी सुकिदियो भने विश्वको घाँटी चाहिँ के हुन्छ, सुक्त छ। यो मान्यता अहिलेका मानिसहरूमा भएन। नीति निर्माताहरूबाट नहुँदा के हो त भने मागेरै खानुपर्ने। हामी त सधैँ दिएर खाएको। हामी इतिहास पढ्नु न, अस्तिसम्म हामीले खाद्यान्न निकासी गर्थ्यौँ। एकदमै पछिल्लो उदाहरण चामलै छ नि। चामलै हामीले बङ्गलादेश र दुनियाँभरलाई हामीले निकासा गर्थ्यौँ। किन हामी अहिले माग्नु परेछ? अहिले चाहिँ केही घन्टा, दिन होइन केही घन्टा यहाँ नागाबन्दी भन्ने सुन्ने त यहाँ हाहाकार हुन्छ। हामी त्यसरी भिखारीको अवस्थामा किन पुग्यौँ? यो बुझ्ने कसले, बुझाउने कसले भन्ने यो होइन। यो बुझाउने ठाउँमा फेरि त्यो तह तब्कामा तपाईँहरू हुनुहुन्छ जस्तो लाग्छ। हामी छैन। हामी त के भने यहाँले जस्तो दिँदाखेरि हामी आफ्नो विचार राख्छौँ। हामीलाई त्यो अवसर कसैले दिएको छैन। अब यहाँले दिनुभयो, हामीले यो विचार राख्यौँ, त्यसैले हामी छलफल गर्न तयार छौँ। बाधे जाए त्यो तत्त्वबोध हाम्रो विश्वास त त्यो होइन। छलफल गरौँ, निचोड पुगौँ, त्यो निचोडलाई कार्यान्वयनमा जाउँ भन्ने हाम्रो भनाइ छ। अब उहाँहरू जहिले पनि भागिरहनुहुन्छ, उहाँहरू चाहिँ माथि गर्नुहुन्छ। अब र सबै कुरा हामी स्खलित भयौँ क्या। हामी चाहिँ धेरै चुकिसक्यौँ। हामीहरू यति चुकिसक्यौँ कि हामी धेरै पछाडि पर्छौँ। उठ्नलाई गाह्रो छ। अस्ति अमेरिकाको इतिहास हेर्नु कति वर्ष भयो होइन? युरोपको के चाहिँ छ? हामी कहाँ इन्द्र जात्रा पर्व मनाउन अझ उसले 4000 वर्ष पर्खनुपर्छ। अमेरिकाले 4000 वर्ष अमेरिका रहन्छ? एकदमै रहँदैन। हिजो पनि पानीभित्र थियो, अहिले पनि अब अहिले निस्किया छ। अब त्यो के भने कहिलेकाहीँ बर्खे झार कति छिटो मौलाएर माथि पुग्छ। लगभग अब हामी समयको अलि अन्त्यतिर छौँ होइन। मैले अलिकति साहित्यको प्रसङ्ग पनि यहाँसँग चाहिँ जोड्न चाहेँ। साहित्यको महत्त्व के हो? किनभने विधि विधान अनुसार चाहिँ दसैँमा साहित्यै कुरौँ भन्ने किसिमका चाहिँ हुन्छ, टिका लगाउनको लागि लगायतका कुराहरू। यसको महत्त्व चाहिँ के हो? एकदम शास्त्रले के भन्छ भने साहित्यमा गरेको काम सफल हुन्छ। त्यो हाम्रो सिद्धान्तै त्यही हो। माने साहित्य भनेर भनेको शुभ मुहुर्त हो। अब जहाँ दसैँको साहित्यको कुरा छ, दसैँको साहित्यको दुईटा साहित्य मुख्य, एउटा देवीको आवाहन गर्ने घटस्थापनाको, एउटा देवी विसर्जनको। त्यो दुईटा साहित्य इम्पोर्टेन्ट, महत्त्वपूर्ण हो। किनभने हामी साहित्यमा बोलाउँछौँ, साहित्यमा उहाँलाई विदाई गर्छौँ। त्यसपछिको टिका लाउने साहित्य भनेको एउटा मानिसहरूको के भने कार्यतालिका जस्तै हो। ठुला बडाले कतिखेर लाउने त? देवी विसर्जन 8:19 छ टिकाको दिन बिहान। त्यसपछि वास्तवमा टिका खुल्यो। तर ठ्याक्कै मानिसहरूलाई त के भने कार्यक्रम मिलाउनुपर्छ, मान्छेहरू आउँछन्, सबै कुरो सजावट गर्नु पऱ्यो, सब गरेर कतिखेर गर्नु? 10 बजे। अब अहिले 95 10:02 दिएको छ। 10 बजेपछि साहित्यको समय मिलेसम्म लाउनु राम्रो हो। त्यो किनभने त्यो दिन पाउने उत्तम समय मात्रै हो। त्यो अनिवार्य होइन। त्यो पहिले नै हामीले निर्णय गरिरहेको छ, स्ट्यान्डिङ डिसिजन। साहित्य अनिवार्य होइन, साहित्य अनुसार लाउनु पनि राम्रै हो। तर त्यो कसैले साहित्यलाई पछ्याउन सक्दैन भने आफ्नो अनुकूलताले लाउनुहोस्। सकभर देवी विसर्जन गर्नु, त्यति हो। तर शास्त्रले के भन्छ? ठुल्ठुला काम गर्दा, नयाँ काम गर्दा, नयाँ कुराको आरम्भ गर्दाखेरि मुहुर्त हेरेर गर्नु। मुहुर्त हेरेर गरेको काम निर्विघ्न सम्पन्न हुन्छ। यो चाहिँ मान्यता छ। गुरु, हिजो आज के पनि भनिन्छ भने नि यो चाहिँ धर्म संस्कृतिलाई विज्ञानसँग लगेर चाहिँ जोड्ने र त्यो पछाडिका कारणहरू खोज्दै जाने। कारण खोज्नु कतिको जायज हो होइन? फेरि त्यो धर्म संस्कृतिले चाहिँ ईश्वर छन् कि छैन भने त्यो विश्वास पनि हो। त्यो भित्रको कारण खोज्नु आफैमा जायज प्रश्न हो कि होइन भन्ने पनि लाग्ला। तर गुरुको विचारमा चाहिँ के हो यो यो यसको पछाडिका धर्म संस्कृतिको पछाडि कुनै वैज्ञानिक कारणहरू हुन्छन् अथवा त्यो मात्रै एउटा विश्वास? धर्म स्वयंमा आजको भाषामा जो विज्ञान हुन्छ त्यही हो धर्म। मैले बुझेको आज विज्ञानै त्यही हो। दसैँ पछाडिको विज्ञान, किनभने हामीले होइन, दसैँ पछाडि त शक्ति साधना हो। किन हामीलाई शक्ति नभए केही गर्न सक्दैनौँ। हाम्रा ईश्वरहरूले पनि शक्तिको साधना गर्नुभयो, देवताहरूले पनि साधना गर्नुभयो, महापुरुषहरूले गर्नुभयो, त हामीले पनि गर्नुपर्छ। अब के भने ईश्वर छ छैन भन्ने कुरा यसमा चाहिँ अब हामीले हजारौँ वर्ष अगाडि छलफल भएको हो। त्यतिखेर पनि केही मान्छे थिए जो ईश्वर मान्दैनथे, पूर्वजन्म र पुनर्जन्ममा विश्वास गर्दैनथे। त्यस्ता मान्छे थिए। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम के त यो शरीर खरानी भएपछि को फर्केर आउँछ?
त्यस कारणले बाँचुन्जेल मौज गर, ऋण गरेर भने घिउ खाऊ भन्ने चारवाकहरू पनि थिए जो बिल्कुल भौतिकवादी थिए। त्यस्तो अब अहिले अलिक बढी सङ्ख्या भयो तिनीहरूको। तर ईश्वर किन छैन? तपाईँको यो एउटा हामीसँग मग छ, यो कसले बनाएको बनाएन, यो टेबल कसैले बनायो भने नबनाइकन यो बन्छ, यो घर नबनाइकन बन्छ, यो पहाड पनि बनाउने को छ त? पहाड बनाउने मान्छे देखेका छैन नि हामीले। गिलास बनाउने मान्छे पत्ता लगाउन सक्छौँ, टेबल बनाउने पत्ता लगाउन सकिन्छ, घर बनाउने मान्छे पत्ता लगाउन सकिन्छ, जगत बनाउने मान्छे बनाउने को हो त? त्यो व्यक्ति, त्यो फेरि बनाउन सामर्थ्य पनि चाहियो, त्यसै त्यो शक्ति चाहियो। ईश्वर भनेको जो गर्न सक्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम, यसो गर्न पनि सक्छ, उसो गर्न पनि सक्छ, नगर्न पनि सक्छ, त्यस्तो क्षमता भएको त विकासक्रम भनेर पनि जोड दिएको छ नि अहिले, इभोल्युसन भनेर पनि भनिन्छ। यिनका त पाइला पाइलामा यिनका चिन्तन त सब फेल खाइरहेछन्। यिनले हामीलाई होम गर्नु हुँदैन भने अहिले उनीहरूले होम गर्नुपर्छ, आकाशको चाहिँ वायुमण्डल शुद्ध हुन्छ र त्यो वर्षा चाहिँ अमृत हुन्छ भनेर यिनीहरूले भने। गाईको किन पूजा गर्ने? हिजो अस्ति अब अहिले गाईको घिउ र गाईको गहुँ चाहिँ खोजेर अमेरिका र युरोप लगिरहेछन्। किनभने यो त हाम्रा चाहिँ चिन्तन त ऋषिहरूले पत्ता लगाएका सन्तान दर्शनतानको अनुसन्धानको प्रतिफल थियो त्यो। अब अहिले अनुसन्धान गर्ने, छलफल गर्ने, आम्ने सामने भएर चाहिँ सत्य कुरामा आधारित भएर निर्णय पुग्ने त प्रवृत्ति नै छैन। त्यसले गर्दाखेरि अब हामी धेरै कुरा पछि परेर देखिएको छ, तर हाम्रो भविष्य छ। अब त्यो केही समय हामी अलमलमा परेका हौँ, तर हामी एक दिन मेरो नभए पनि यहाँको पालामा मलाई लाग्छ पक्का पनि फेरि हामी पुनर्जागृत भएको फेरि आशा त्यही गरौँ, छिटोभन्दा छिटो पुनर्जागृत होस् नेपालले, नेपालको धर्म संस्कृति भने हामीले विश्वलाई कमान्ड गर्न सक्छु भनेर थाल्यो भने अहिले पनि सक्छ। हस् गुरु, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यहाँलाई हार्दिक साधुवाद, धेरै धेरै शुभकामना। हाम्रो न्युज 24 टेलिभिजन र सबै दर्शकहरू सबैको कल्याण होस्, दसैँको मङ्गलमय शुभकामना। हस्, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।